हेलो गाइज, वेलकम टु माई लाइफ। धेरै पछि मैले यो मेरो भिडियो अपलोड गर्दैछु। यो चाहिँ मेरो बेस्ट मेमोरी हो। म कहिले पनि घरदेखि लङ टुर गएको छैन नि त यो चाहिँ मेरो फर्स्ट टुर हो। त्यसैले म धेरै एक्साइटेड थिएँ। यो प्लान गरेर भएको थिएन, यो 2 दिनमै भएको कुरा हो। जाने भनेर निर्णय लिएको म, मेरो मम्मी, मामा माइजू अनि मेरो मामा माइजूको छोराछोरी, मेरो भाइ बहिनीहरू सबैजना गएको थियौँ। इटहरीदेखि ताप्लेजुङसम्मको टुर थियो हाम्रो पाथिभारा मन्दिरको, विशेष पाथिभारा मन्दिरको लागि। अनि पाहाडमा कहिले गएको थिइनँ, आफ्नो घर पाहाड भए पनि म कहिले गएको थिइनँ। म इटहरीमै जन्मेको हुनाले अनि मलाई लाग्थ्यो पाहाड धेरै डेन्जर ठाउँ होला के होला हो त्यस्तो सोच्थेँ। तर मैले धेरै डिफ्रेन्ट पाएँ, किनकि यति राम्रो प्रकृति, यति राम्रो खोला नाला डाँडा काँडा देखेर एकदम खुसी लाग्यो। हेर्दै हेर्दै इन्जोय गर्दै गर्दै गएको थियौँ हामी। बाटो पनि धेरै इजी थियो। हामी इटहरीदेखि दमक हो त्यसरी गएनौँ, हामी इटहरीदेखि धरान हुँदै भेलेटार हो त्यसरी गयौँ। धेरै धेरै पाहाडहरू हेर्दै हेर्दै गएँ, धेरै इन्जोय गरेँ। कति राम्रो प्रकृति, नेचरहरू पनि कति राम्रो, झरनाहरू धेरै देखेँ। अनि खोलाहरू हेर्दै गएँ, सोध्दै गएँ। धेरै रमाइलो भयो। कहिले यो मेमोरी म कहिले भुल्न सक्दिनँ। इट्स